Namaskar and स्वागत छ You're watching Music of Your Choice only on Image Channel. I'm your host Aisha Chalise र हरेक साँझ जसरी आज पनि 5 बजेदेखि 6 बजेसम्म तपाईहरुको साथमा हामी आइसकेका छौं. And since it's only 3 days away from Tuborg 21st Annual Tuborg Image Awards, so we are right here with our guest. आज हामीसँग कोही यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ स्वरको ध्वनि, एकदम सुन्दरताको ध्वनि, एकदमै beautiful voice and equally beautiful in her looks and also very multi-talented भन्छु म चाहिँ. So let's not delay in welcoming her. She is none other than Sunita Karki, nominated for Best Female Pop Vocal Performance of the Year. So welcome to the show. Thank you so much. Namaste. के छ यहाँको हालखबर? एकदम ठिकठाक. अनि कस्तो लागिरहेको छ त 2-3 वर्षको अन्तरालमा इमेजमा फेरि आउनु पर्यो? एकदमै खुसी लागेको छ र अझ धेरै अगाडि बढ्ने एउटा प्रेरणा मिलिरहेको छ. हजुर. सो यो साल इमेज अवार्ड्समा नोमिनेटेड हुँदाखेरि चाहिँ अब त्यो जुन न्युज पुग्यो यहाँसम्म, यहाँको फर्स्ट रियाक्सन अथवा यहाँको पहिलो हुन्छ नि थट चाहिँ के थियो त? म एकदमै सक भएको थिएँ हैन. मलाई फोन गर्नु भएको थियो अनि हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन त्यो प्रोग्राम छ सोल्टीमा भनेर फोन गर्नु भएको थियो अनि म सुन्दाखेरि हजुर के को लागि भने म एकदम त्यो अकमकेको थिएँ त्यतिखेर. किनभने म 81 भयो किनभने मैले अब राम्रो तरिकाले आफूले 100% दिएर काम गरे तापनि 81 फोन आउँदाखेरि चाहिँ मलाई अलिकति झट्का चाहिँ लागेको थियो हैन. सो तर पछि हजुर एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो, अगाडि बढ्ने एउटा प्रेरणा दिएको छ यो इमेज अवार्डले चाहिँ. अनि आफूसँगै नोमिनेटेड अरूहरूलाई हेर्नु भयो कि हेर्नु भएन त्यति बेला? मैले त्यस्तो हेरेँ भन्दा म बसिरहेको थिएँ अनि सबैजनाको नाम अनाउन्स गर्दाखेरि चाहिँ थाहा भयो को हुँदो रहेछ भनेर. सो उहाँहरूसँगै नोमिनेटेड हुँदाखेरि चाहिँ ओके उहाँहरू पनि हुनुहुँदो रहेछ भने कस्तो खालको फिलिङहरू आयो त उहाँहरूलाई देखेर चाहिँ? खुसी लाग्यो. मेन त एकदमै खुसी लाग्यो. सबैजना हुनुहुन्छ, सबैजनाको गीतहरू आफ्नो ठाउँमा एकदमै राम्रो गीतहरू छ. रमाइलो लाग्यो, खुसी लाग्यो. हजुर. अलराइट. सो अब त्यो त आफ्नै ठाउँमा भयो हैन. सो तपाईलाई चाहिँ आफ्नो यो टुबोर्ग अवार्ड जित्ने चान्स चाहिँ कतिको छ जस्तो लाग्छ? अब जित्ने भन्दा पनि टप 5 मा पर्नु भनेकै मेरो लागि इमेज अवार्ड पाए सरह हो. किनभने धेरै गीतहरूमा छानिएर टप 5 मा पर्छ हैन. किनभने अवार्ड नै लिनु ठुलो कुरा होइन, अब त्यसमा पर्नु नै ठुलो कुरा हो. जसले सपोर्ट गर्नुभयो, धेरै नै एउटा सिलेक्सन त्यो लेभलको एउटा र्याङ्किङ दिनुभयो हैन. म एकदमै सबैजनाप्रति नै एकदमै आभार प्रकट गर्छु साँच्चीकै नै हृदयदेखि नै. सो त्यही भएर मलाई अब मैले जित्छु यो गर्छु भन्दा पनि टप 5 मा पर्नु नै ठुलो कुरा हो मेरो. अब राम्रो गीतले पक्कै पाउला त्यही नै भन्छु. सो यहाँले आफूसँगै अरू जो नोमिनेटेड हुनुभएको थियो उहाँहरूलाई पनि हेर्नुभयो, उहाँहरूको गीत पनि सुन्नुभयो हैन? सो आफूसँगै एकदमै कडा प्रतिद्वन्दी अथवा एकदमै कडा कन्टेन्डर चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ? म त त्यस्तो को भन्ने एउटा स्पेसिफिक एउटै त्यस्तो भन्ने छैन हैन. जति पनि इमेज अवार्डमा पार्टिसिपेन्ट हुनुभयो, जति पनि गीतहरू छ नि सबै नै आफ्नो ठाउँमा राम्रो भएर नै सायद त्यसमा सिलेक्सन हुन गयो हैन. सिलेक्सन भएर छानियो, टप 5 भयो र टप 5 गीतै सबै नै राम्रो छ. मलाई त एउटा भन्ने नै छैन, मलाई सबै गीतै राम्रो लाग्यो. किनभने त्रिशला गुरुङ हुनुहुन्छ, त्रिशना गुरुङ अनि पूजा थापाजी हुनुहुन्छ, सबैजनाको गीतहरू एकदमै राम्रो छ, सबैको राम्रो छ. ओके. सो यहाँलाई चाहिँ अब यहाँको आफ्नै एउटा जनर छ नि त हैन? सो त्यसमा चाहिँ अब यो अहिलेको गीत चाहिँ अलिकति फरक हो जस्तो लाग्यो कि फरक तरिकाले बनाउन खोज्नु भएको हो कि यो गीत पनि त्यही अनुसार गर्दा गर्दै यस्तो आएको हो कि यो अब जुन यो सरर भन्ने गीत छ यो चाहिँ कसरी एज अ फाइनल आउटपुट यो गीत कसरी निस्क्यो? सिरिरी सिरिरी गीत. यो गीत चाहिँ अलिकति फरक तरिकाले गरौँ भनेर नै हामीले यसमा आदरणीय गुरु सुरेश अधिकारी ज्यूसँग चाहिँ हामीले त्यही अनुसारले सहकारी गऱ्यौँ. अनि त्यो हिसाबमा चाहिँ अलिक फरकै गरौँ, गाइरहेको गीत भन्दा अलिकति सेमी क्लासिकल गीतहरू चाहिँ मैले गाइरहेको थिएँ भनौँ यो एल्बम निक्लिनुभन्दा अगाडि. अनि त्यो हिसाबले पनि अलिकति डिफ्रेन्ट तरिकाको गीतहरू गरौँ भन्ने कुराहरू भयो. अनि साँच्चै नै फरक पनि भयो. अनि दर्शक श्रोताहरूलाई मैले अलिकति फरक खालको गीत दिएको हो कि जस्तो पनि मलाई फिल भएको छ. धेरैजनाको प्रतिक्रिया आएको छ. त्यही नै हो, अलिकति डिफ्रेन्ट चाहिँ छ, फरक चाहिँ छ. अनि हजुरले आफ्नो जुन क्लासिकल जनरबाट अलिकति फरक किसिमको ट्राई गर्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ भयो अथवा कतिको रमाइलो लाग्यो? अब हुन्छ नि भिन्न कुरा गर्दा जहिले पनि कि त कठिन हुन्छ कि त निकै रमाइलो हुन्छ. यहाँलाई चाहिँ के भयो त?
कठिन भन्दा पनि कस्तो भने मैले एउटा अभ्यास गरेर त्यो अनुसारको अलिकति सिङ्गिङलाई प्र्याक्टिस रेगुलर भयो अनि त्यसमा अलिकति सङ्गीतसँग अलिकति नजिकिएर आफू अलिकति त्योसँग प्र्याक्टिस भनौँ न त्यसलाई जब खाड्ने काम गरिन्छ त्यो हिसाबले त्यो गरिसक्दाखेरि चाहिँ गाह्रो फिल हुँदैन किनभने एउटा आफूले एउटा फर्ममा राख्नुपर्छ भन्ने लाग्छ मलाई त्यो हिसाबले पनि त्यस्तो गाह्रो त्यस्तो भन्ने चाहिँ भएन तर रमाइलो चाहिँ भयो किनभने डिफ्रेन्ट खालको सङ्गहरू गर्दाखेरि छुट्टै एउटा आफूलाई छुट्टै फिलिङ्स हुने कि छुट्टै अलिकति रमाइलो लाग्ने अनि त्यो हिसाबले अलिकति रमाइलो खालको चाहिँ अनुभव भयो अनि कति कुराहरू सिकियो जति आफूले फरक फरक कामहरू गरिन्छ उति नयाँ नयाँ कुराहरू सिकिन्छ त्यो हिसाबमा कति कुराहरू सिक्न बाँकी नै छ अझै पनि सो त्यो हिसाबले पनि एउटा नयाँ कुराहरू सिक्न धेरै अवसर पाइयो मैले जुन यो सुनमाला भन्ने एल्बम गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएँ सो यो गीत अलिकति फरक छ भनेर हामी कुराकानी गरिरहेका छौँ होइन सो यही प्रसङ्गमा अलिकति फरक छ होइन सो आफूलाई आफ्नो एउटा प्याटर्न हुन्छ तपाईँको क्लासिकल अलिकति त्यो जनरको गीतहरू म गाउँदै यस्तो खालको गीत आफैले गाउन सक्छु अथवा सक्दिनँ भन्ने खालको क्वेसनहरू चाहिँ आफूलाई गर्नुभएको थियो कि थिएन मैले चाहिँ खास गरी गाउँछु भन्ने चाहिँ सोचेको थिइनँ होइन मैले क्लासिकल गीतहरू नै गरिरहेको थिएँ अनि सुरेश अङ्कलसँग चाहिँ उहाँले नै मलाई एउटा यस्तो खालकोमा ट्राई गर भनेर मैले उहाँले नै मलाई सल्लाह दिनुभयो अगाडि बढाउनु भयो डोर्याउनु भयो अनि किनभने उहाँसँग गीत गर्दा गर्दा अलिकति फरक खालको गर सुनिता किनभने छोरी चेलीहरूलाई एउटा पश्चिमी मुलुकतिर अलिकति दबिएर अलिकति गाउने भन्दा पनि खुलेर गाऊ तिमी होइन खुलेर ओपन भोइसमा गाऊ त्यसरी पनि राम्रो हुन्छ तिमी आफ्नो पुरानोवाला सुनितालाई छोडेर अलिकति नयाँ खालको अलिकति डिफ्रेन्ट खालको तिमीभित्र त्यो क्वालिटी छ किनभने त्यही भएर त्यो ट्राई गर भनेर चाहिँ मलाई अङ्कलले एकदमै धेरै प्रेरणा दिनुभएको थियो सपोर्ट गर्छ थियो अनि त्यो हिसाबले पनि अनि मेरो फ्यामिलीमा पनि एकदमै धेरै सपोर्ट थियो अनि म पनि गर्छु नि त ठिक छ गर्छु भनेर आफूलाई पनि मैले खाड्ने काम गरेँ मेहनत गरेँ किनभने 5 इयर्स लाग्यो मलाई यो एल्बम तयारी गर्नको लागि अनि त्यो हिसाबले पनि टाइम लाग्यो तर राम्रै भएको छ गीतहरू मैले 100% दिने कोसिस गरेकी छु त्यही नै हो अनि अब यो गीत बनिसकेपछि सुरुमा अब रिलिज गर्नुभन्दा अगाडि अरूलाई सुनाउनुभन्दा अगाडि त आफैले सुन्नुभयो होला त्यति बेला चाहिँ कस्तो फिल भयो त्यो मोमेन्ट चाहिँ कस्तो थियो सक्दो रहेछु मैले अरू गीतहरू पनि हरेक किनभने लोकगीत पनि गाएको छु मैले लोक प्याटर्नको गाएको छु क्लासिकलै गाएको छु होइन अनि यो खालको अलिकति पप फ्युजनमा चाहिँ मैले ट्राई गरेकै थिइनँ अनि गर्दाखेरि चाहिँ आफूलाई के भयो भन्दाखेरि मैले सबै खालको गीत सक्दो रहेछु जब आफूले ट्राई गरेपछि नै थाहा हुन्छ मैले कुन कुन गीतहरू कसरी गाउन सक्छु भनेर त्यो हिसाबले अनि मैले सक्दो रहेछु भन्ने मलाई एउटा आफैमा एउटा कन्फिडेन्स चाहिँ बढेको थियो हजुर निकै खुसी लाग्यो यहाँको कुरा सुनेर होइन अब आफूले चाह्यो भने त सकिने रहेछ आफूले ट्राई गर्यो भने सिक्न खोज्यो भने सकिने रहेछ भन्ने खालको मेसेज पाइन्छ होइन तपाईँको कुराबाट एनिवे यस तपाईँ पनि यदि सुनिता कार्कीसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 400653 र 400654 हाम्रो नम्बर्सहरू रहेका छन् अहिलेको लागि हामी नोमिनेसन्सतर्फ लाग्दैछौँ विल बी राइट ब्याक Welcome back. Alright, we just watched nominations for Best Vocal Performance Female categories. We have none other than the lovely Sunita Karki with us. उहाँलाई फेरि पनि स्वागत छ. Thank you. So भर्खरै हामीले नोमिनेसन्सहरू हेर्यौँ यहाँको गीत अरूहरूको गीत पनि हेर्यौँ होइन सो इमेज अवार्ड्स एकदमै नजिकै छ अब चाहिँ 3 दिनपछि छ स्याटरडेको दिन सो यहाँको मनमा चाहिँ कस्तो कस्तो प्रश्नहरू आइरहेको छ अथवा कतिको एक्साइटेड हुनुहुन्छ के छ फिलिङ्सहरू एक्साइटेड छु किनभने एउटा हामीलाई इमेज अवार्ड भन्ने बित्तिकै एउटा एकदमै हरेक कलाकारलाई एउटा त्यसले चाहिँ प्रोत्साहन दिन्छ अगाडि बढ्नको लागि त्यो हिसाबले पनि खुसी छु एक्साइटेड छु र एकदमै धेरै नै धन्यवाद पनि दिन्छु म किनभने हामी कलाकारहरूलाई अगाडि बढ्ने ठुलो हौसला मिल्छ यो इमेज अवार्डमा चाहिँ त्यही भएर म धन्यवाद पनि दिन्छु र खुसी पनि छु हजुर सो यहाँलाई चाहिँ यो यस्तो अवार्ड्सहरू अथवा यस्तो सेरिमनिजहरूले चाहिँ आर्टिस्टहरूलाई चाहिँ कतिको हेल्प हुन्छ अथवा उहाँहरूलाई कतिको प्रोत्साहित गर्छ जस्तो लाग्छ प्रोत्साहित गर्छ कसरी लिनुहुन्छ भन्ने कुरा हुन्छ होइन मैले चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ आफ्नो गीत छानिएर त्यसरी अवार्डमा पढ्ने बित्तिकै आफूलाई के फिल हुन्छ भने म पनि केही गर्न सक्दो रहेछु ओहो भनौँ न किनभने यतिकै त छानिँदैन नि सबैजना जजहरू बसेर सबैजनाले सेलेक्सन गर्नुहुन्छ त्यो हिसाबले चाहिँ एकदमै ठुलो एउटा अझै मैले अझै गर्नुपर्छ योभन्दा अझै बेटर गर्नुपर्छ भन्ने खालको एउटा छुट्टै खालको
अनुभव हुन्छ, ऊर्जा पनि दिन्छ। हजुर। सो यहाँ आफै पनि टिभी सोजहरू गर्नुहुन्छ एनटिभीमा होइन, सो यहाँलाई चाहिँ अब यसरी आएर यहाँले आफै इन्टरभ्यू लिनुहुन्छ नि होइन, सो आफूलाई इन्टरभ्यू हुँदाखेरि चाहिँ कस्तो फिलिङ हुँदो रहेछ? मलाई चाहिँ के लागिरहेछ भने अहिले जसरी आन्सर दिनलाई क्वेसन सोध्न सजिलो हुन्छ नि, आन्सर दिन चाहिँ अलिक गाह्रो कि गाह्रो भन्दा पनि क्वेसन गर्न जति सजिलो हुन्छ आन्सर दिन चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो फिल चाहिँ हुने रहेछ। सो यहाँको आफ्नो पर्सनल गाउने जनर त छुट्टै छ, अब त्यसमा पनि ट्राई गर्दै हुनुहुन्छ होइन, तपाईँ आफू चाहिँ कस्तो म्युजिकहरू रुचाउनुहुन्छ, कस्तो खालको गीतहरू चाहिँ रेगुलरली सुन्नुहुन्छ? म क्लासिकल गीतहरू पनि सुनिरहेको हुन्छु, म सबै खालको गीतहरूलाई रुचाउँछु किनभने हरेक गीत आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुन्छ। क्लासिकल एउटा बेस भयो, त्यसले चाहिँ क्लासिकल चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले पनि भनौँ न क्लासिकल त्यो ब्याकग्राउन्डबाटै आएको हो म पनि, त्यो हिसाबले पनि त्यो सिक्यो भने चाहिँ हरेक ठाउँमा जानलाई सजिलो हुन्छ। तर सुन्नको लागि चाहिँ हरेक खालको गीतहरू सुन्नुपर्छ जस्तो लाग्छ मलाई, क्लासिकल पपहरू। हजुर। सो यहाँले भनेअनुसार क्लासिकलले चाहिँ बेस राम्रो बनाउँछ भनेर भन्नुभयो, सो यहाँले चाहिँ सानै उमेरदेखि सिक्नु भएको जस्तो लाग्यो मलाई। सानै उमेर भन्दा पनि म सानैदेखि गाउँथेँ होइन, गाउन एकदम मन पराउने। अनि जब म +2 पढ्न थालेपछि मैले सिक्न थालेँ भनौँ, मैले कति 5-6 इयर्स सिकेँ, क्लासिकल म्युजिक सिकेँ। अनि त्यसलाई नै आफूले घरमा प्र्याक्टिस अनि त्यही अनुसारले नै आफूलाई खार्ने काम। हजुर। सो अनि आफ्नो सङ्गीत र आफ्नो छुट्टै व्यवसाय भन्दा पनि आफ्नो छुट्टै कामलाई चाहिँ कसरी अगाडि सँगसँगै लिएर गइरहनु भएको छ त? सँगसँगै लिएर गइरहेको छु, म पढि पनि रहेको छु, म मास्टर्स गरिरहेको छु अहिले म्यानेजमेन्टमा। अनि म नेपाल टेलिभिजनमा पनि मेरो प्रोग्राम सुर साधना भन्ने प्रोग्राम म्युजिक रिलेटेड प्रोग्राम नै छ। अनि फेरि म आफू पनि म्युजिकमै छु, त्यो हिसाबले पनि अलिकति सजिलो भएको छ किनभने छुट्टै फिल्ड छैन नि त। अनि त्यो हिसाबले चाहिँ केही हदसम्म सजिलो भएको छ मलाई, भनौँ न त्यस्तो गाह्रो भन्ने छैन किनभने एउटै फिल्ड भयो नि त, म्युजिकल प्रोग्राम। अनि फेरि अब म आफू म्युजिकमा सिङ्गिङ भयो, इन्टरभ्यूहरू हरेक कुरामा त्यही सिमिलर जस्तो फिल हुने। द्याट्स एकदमै नाइस है, तपाईँलाई एकदमै धेरै बधाई छ, शुभकामना पनि छ। अहिलेको लागि भने हामी अर्को पनि साङ्गीतिक विश्रामतर्फ लाग्दैछौँ। इन्जोय दिस सङ एन्ड वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ सुनिता कार्की। वेलकम ब्याक। तपाईँहरू अझै पनि म्युजिक अफ यर चोइस हेर्दै हुनुहुन्छ इमेज च्यानलमा। म आयुषाको साथमा हुनुहुन्छ र मेरो साथमा हुनुहुन्छ सुनिता कार्की। उहाँलाई फेरि पनि स्वागत छ। थ्याङ्क यू। सो अब यहाँको भर्खरै अब यो गीतकै कुराकानी गर्दाखेरि अब यो गीत हामीले धेरै यही बारेमा कुराकानी गरिसक्यो गर्न त होइन, अब तपाईँको जुन क्लासिकल जनरभन्दा अलिकति फरक भयो भन्नुभयो, अब आउने दिनहरूमा चाहिँ कस्तो खालको गीतहरू गर्ने विचार छ यहाँको? अहिले अब आउने दिनहरूमा चाहिँ कस्तो यस्तै भन्ने छैन होइन, किनभने अब फिल्मकोहरू आयो भने पनि मैले गरिरहेको हुन्छु। अनि मैले अरू गीतहरू पनि निकाल्दैछु, अब तयारी हुँदैछन्। मेन त अहिले अब एल्बमकै गीतहरूलाई मेन फोकस गरिरहेको छु अहिले चाहिँ। र म आफूलाई चाहिँ आफूलाई के लाग्छ भने हरेक खालको गीतहरू गाउनुपर्छ, भनौँ न एउटा कुनै म पप मात्रै गाउने, म क्लासिकल मात्रै गाउने भन्ने हुँदैन। म ट्राई गर्छु, सबै खालको गीतमै ट्राई गर्छु भन्ने नै छ। र आएका गीतहरूमा म अलिकति शब्दमा चाहिँ अलिक छनौट गर्छु, किनभने लिरिक्स हेर्छु र मलाई राम्रो लाग्यो भने म सबै खालका गीतहरू नि म ट्राई चाहिँ गर्छु। हजुर। सो यहाँले भन्नुभयो एल्बमको बारेमा, आफ्नो एल्बमको बारेमा होइन, सो अहिलेको टाइममा आएर एल्बम निकाल्नु भनेको एकदमै रेयर कुरा हो नि त, एकदमै कमै मात्र हुन्छन् आर्टिस्टहरू जसले चाहिँ एल्बम निकाल्नुहुन्छ। र उहाँहरूले अब अहिले चाहिँ युट्युबमा हालेर सिङ्गल रिलिज गरेर अब त्यसको भ्युज त्यही एउटा गीतलाई प्रमोट गरेर अनि त्यो गीत चलेपछि अर्को गीत निकाल्ने त्यस्तो खालको ट्रेन्डहरू छ। सो यहाँले चाहिँ किन एल्बम निकाल्ने चुज गर्नुभयो त? यस्तो हुन्छ, एल्बम भनेको चाहिँ कस्तो हुन्छ भने हरेक आर्टिस्टको लागि, हरेक कलाकारको लागि चाहिँ आफूलाई इच्छा लागेको गीतहरू गर्न पाइन्छ भनौँ होइन, किनभने आफूलाई कस्तो इन्ट्रेस्ट लाग्छ, कति टाइम लगाएर गर्ने भन्ने कुरा पनि हुन्छ। र
एउटा हरेक खालको गीतहरूलाई समावेश गरेर आफूलाई मन लागेको गीतहरू टाइम लिएर बिस्तारै गर्छु भन्ने पनि पाइयो होइन। त्यही भएर एल्बम चाहिँ इम्पोर्टेन्स छ र हिजोको दिनहरूमा हामी त्यही एल्बममा गीतहरू सुन्दै आयौँ। आफ्नो एउटा धरातल एउटा पुरानो भनौँ न एल्बमहरूको चलन त्यसलाई पनि मार्न हुँदैन, हामी कलाकारले त्यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले पनि हो। किनभने अहिलेसम्म एउटा गीत गरेर युट्युबमा राखेर गऱ्यो भने त फेरि एल्बममै त्यो त हराएर जान्छ, त्यो हिसाबले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तर पनि एल्बम त चाहिन्छ। एउटा आफूलाई चिनाउने कलेक्सन गीतहरू गाइन्छ, फिल्ममा गाइन्छ, तर पनि जो फिल्मको गीत हुन्छ त्यो एउटा सबैजना कलेक्सन गीत हुन्छ, तर आफ्नो एल्बम भनेको चाहिँ एउटा छुट्टै एउटा आफ्नो आइडेन्टिटी बनाउने हुन्छ कि एउटा छुट्टै फिल हुन्छ। त्यही भएर एल्बम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। फेरि एल्बम निकाल्दाखेरि एउटा एल्बममा सिमिलर खालको गीतहरू हुन्छ, हजुर, अर्को एल्बममा उस्तै खालको गीतहरू हुन्छ। सो एउटा एल्बमले एउटा एक प्रकारको फिलिङ दिन्छ भने अर्को एल्बमले अर्को फिलिङ हो, त्यो पनि हुन्छ। फेरि आफूलाई कस्तो कस्तो गीतहरू गाउन मन लागेको छ, टाइम लिएर गर्न पाइयो। मलाई अब जस्तै म अलिकति मेहनत गर्छु, राम्रो गीतहरूमा हालेर हुन्छ नि टाइम लिएर म तयारी गरेर राख्छु भन्न पनि पाइयो होइन। आफ्नो भनिसके पछाडि कस्तो हुन्छ, सबै गीतहरू आफ्नै हो तर पनि अलिकति एल्बममा चाहिँ आफूले सोचे अनुसारले गर्न पाइयो कि आफ्नो हरेक खालका गीतहरू समावेश गर्न पाइयो। आफूलाई मन लाग्छ नि कहिलेकाहीँ मलाई अर्कै कस्तो अब भनौँ न अलिकति पप खालको गीत गाउन मन लाग्ला, अलिकति एकदमै क्लासिकल गीतहरू गाउन मन लाग्ला, त्यो हिसाबले भयो भने चाहिँ म आफ्नै एल्बममा राख्छु, टाइम लिएर गर्छु भन्न पाइयो त्यो हिसाबले पनि। सो अहिलेको टाइममा आएर चाहिँ म्युजिक इन्डस्ट्रीको सिन चाहिँ पहिलाको भन्दा धेरै चेन्ज भइसक्यो नि होइन। सो यहाँलाई चाहिँ अहिले जुन यो चेन्ज भएको परिवर्तन भएको जुन अवस्थामा चाहिँ मनपर्ने र मन नपर्ने कुराहरू चाहिँ के हुन् त? चेन्ज भएकोमा धेरै राम्रो भएको छ, धेरै अलिकति डेभलप भएको छ म्युजिक इन्डस्ट्री पहिलाको हेरेर होइन। अहिले पहिला टेलिभिजन खोल्नु पर्थ्यो, एफएम रेडियो अन गर्नु पर्थ्यो, अहिले हातमा भनौँ न आफै नयाँ अपडेट्सहरू आफै आइरहेको हुन्छ गीतहरू, त्यो हिसाबले पनि राम्रो छ। अहिले अलिकति विकास भएको छ, तर अलिकति राम्रो पक्ष भनेको त्यही हो, अहिलेको म्युजिकल इन्डस्ट्री भनेको डेभलप भएको छ पहिलाको हेरेर, धेरै राम्रो भएको छ। तर पनि त्यसलाई आफूले कसरी युज गर्ने भन्ने कुरा हुन्छ, कसरी त्यसलाई भनौँ न कसरी हेर्ने भन्ने कुरा हुन्छ क्या। जस्तै अब अहिले सिम्पल तरिकाले गीतहरू गर्यो अनि ट्रेनिङमा परेको गीत मात्र सुपर हिट अनि अरू गीतहरू चाहिँ राम्रो छैन भन्ने खालको एउटा हुन्छ नि। अहिले चाहिँ अलिकति फोकस भनेको चाहिँ राम्रो गीत कस्तालाई भन्ने भन्दाखेरि ट्रेनिङमा परेको गीत राम्रो भन्ने खालको जुन अहिले अलिकति सुनिराखिन्छ त्यो अलिकति बढी देखिन्छ, त्यो चाहिँ अलिकति गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने राम्रो गीतहरू धेरै पछाडि छन्, ओझलमा परेका छन्। किनभने कतिजना भनौँ न गीत गाउन रहर हुनेहरू हुनुहुन्छ, यसमा कति धेरै सङ्घर्ष गरिरहनु भएको हुनुहुन्छ होइन। उहाँहरूसँग सबैसँग बुस्ट गर्न सक्ने पैसा हुँदैन है, सबैसँग त्यो हिसाबले पनि बुझिदिनुपर्छ। यो बुस्ट गर्ने भनौँ न ट्रेनिङमा आएका गीतहरू भन्दा पनि कुन गीत राम्रो अलिकति लिसनरहरू चाहिँ अलिकति स्ट्रङ भइदिनुपर्छ जस्तो लाग्छ मलाई। हजुर अलिक त्यो भयो भने राम्रो हुन्छ, नभए त अदरवाइज राम्रो भएको छ। अहिलेको म्युजिक इन्डस्ट्री धेरै बेटर छ, धेरै राम्रो छ। अहिले अलिकति अहिलेको टेक्नोलोजीले धेरै सजिलो पनि बनाइदिएको छ, तर त्यसलाई आफूले कसरी लिने, त्यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्स हुन्छ। अनि अब ट्रेन्डिङमा आएको गीतहरू मात्रै चल्ने, अरू गीतहरू साइड लाग्ने खालको कुराहरू भइरहेको छ होइन। र त्यसमा पनि ट्रेन्डिङमा आउने गीतहरू अथवा जुन गीतहरू एकदमै हिट हुन्छन्, सुपर हिट हुन्छ, रेकर्ड्सहरू बनाउँछन्, त्यो गीतहरूको प्याटर्न चाहिँ उस्तै आइरहेको हुन्छ। सबै गीतमा नाच्नै पर्ने खालको गरी, सबै गीतमा 100-150जना नाचेर अनि एकजना लिड एक्टर एक्ट्रेस नाचेर त्यस्तो अब एउटा खालको गीत चल्यो भने त्यस्तै खालको मात्रै गीतहरू लहरै आउने चलन छ नि त होइन। सो त्यो बारेमा चाहिँ यहाँको विचार के छ? अब त्यो त दर्शकहरूले त्यस्तै मन पराइदिनुहुन्छ है। अब अलिकति डिफ्रेन्ट भएर होला सायद, तर पनि भनौँ न गीतहरू नाच्ने गीतहरू मात्रै राम्रो पनि हुँदैन नि। किनभने त्यही हो मैले भने नि, सुन्नेमा डिपेन्ड गर्छ। किनभने सेन्टिमेन्टल गीतहरू, स्याड सङ्गहरू पनि धेरै राम्रो गीतहरू हुन्छ। अब दर्शक श्रोताहरूले त्यही रुचाइदिइरहनु भएको छ, तर धेरैजना कस्तो हुनुहुन्छ भने सेन्टिमेन्टल गीतहरू पनि रुचाउने दर्शकहरू पनि हुनुहुन्छ। अनि एउटा कभर जस्तो हजुरले यहाँले भन्नुभयो जस्तो आफै गाएर प्ले गरेर हुन्छ नि यतिकै, त्यो हिसाबले मन पराउने पनि एउटा डिफ्रेन्ट दर्शकहरू हुनुहुन्छ नि त। त्यो हिसाबले पनि राम्रै हो, एउटै कुरा जानुभन्दा पनि अहिले हेर्दाखेरि हामीलाई चाहिँ एउटै आए जस्तो लाग्छ, गीतहरू एउटै चले जस्तो फिल हुन्छ, तर पनि धेरै खालको भेराइटिजहरू आइरहेको छ। तर अब सुन्नेले हेर्नेले चाहिँ त्यसलाई मात्रै फोकस गरिरहनु भएको छ नि त। जस्तै एउटा कुनै गीत चल्यो भने त्यस्तै प्याटर्नको अर्को आउँछ, अनि त्यही गीत सुनेर सायद चित्त बुझेको हुँदैन होला दर्शकहरूलाई, अनि अर्को आउँछ अनि अर्को मनपर्छ, त्यो हिसाबले पनि होला। तर भेराइटिजहरू धेरै आइरहेको छ, जस
एउटै खालको भए पनि डिफ्रेन्ट सङहरू आइरहेको छ त्यो याद नगर्नु भएको हो तर बिस्तारै बिस्तारै त्यो पनि चेन्ज हुन्छ हजुर सो यहाँलाई चाहिँ अब भनौँ न यहाँले अब भर्खरै पप गीततर्फ लाग्नुभयो यहाँ सो अब आउने दिनहरूमा चाहिँ डान्सिङ नम्बर्सहरू अथवा अलिकति नाच्न मिल्ने खालको गीत भोजहरूमा बज्ने गीत हुन्छ नि पार्टीहरूमा बज्ने गीत त्यस्तो खालको गीतहरू चाहिँ गाउने इच्छा छ कि छैन छ मेरो एल्बममै छ सिटी सिटी भनेको अलिकति रमाइलो खालको गीत छ त्यो छ अर्को साथी भन्ने गीत पनि रमाइलो छ तर मलाई चाहिँ मैले गाएँ भने चाहिँ नाच्ने गीत पनि गाउँछु किनभने मान्छेलाई त अलिकति रमाइलो गर्न मन लाग्छ होइन अलिकति इन्टरटेन होस् भन्ने नै इच्छा हो जस्तै हामी महोत्सवहरू प्रोग्रामहरूमा जाँदाखेरि पनि रमाइलो खालको गीतहरू भयो भने रमाइलो गर्नुहुन्छ त्यो हिसाबले पनि ठिक छ तर पनि सेन्टिमेन्टल गीतहरू पनि मैले उत्तिकै प्रायोरिटी दिन्छु मेरो लागि सबै गीतहरू इक्वल नै हो किनभने म्युजिक भन्ने कुरामा कुनै एउटा हुन्छ नि छुट्याउने यो त्यो भन्ने नै हुँदैन सबै खालको म्युजिकै मेरो लागि प्रिय नै हो सेन्टिमेन्टल होस् डान्सिङ नम्बर होस् सबै खालको त्यही भएर जे जस्तो आउँछन् लिरिक्समा अलिकति छनौट गर्छु मैले त्यो छनौट गरिसके पछाडि म सेन्टी डान्सिङ जस्तो प्याटर्न भए पनि म स्वीकार्छु गर्छु गीतहरू गाउँछु हजुर ओके सो यहाँलाई आफैलाई चाहिँ आफ्नो गीतहरू लेख्न कम्पोज गर्न कतिको मन लाग्छ इन्ट्रेस्ट चाहिँ छ होइन सो लिरिक्सहरू बिस्तारै बिस्तारै सोचिरहेको छु त्यसको लागि अलिकति अझै समय स्पेन्ड गर्दैछौँ होइन त्यो हिसाबले पनि अलिकति टाइम लिउँ बिस्तारै जो सोच चाहिँ छ मलाई अलिकति कम्पोज गर्ने लिरिक्सहरू पनि लेख्नलाई अलिअलि कोरिरहेको हुन्छु तर पनि त्यस्तै गीतै गर्ने भन्ने सोचले चाहिँ गरिरहेको हुँदिनँ तर पछि हजुर पछि गर्न सक्छु हजुर थ्याङ्क यू सो मच तपाईँले निकै रमाइलो कुराकानी गर्दै हुनुहुन्छ अहिलेको लागि भने हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ जाने बेला भइसकेको छ इन्जोय द सङ एन्ड वी विल बी राइट ब्याक Welcome back to Stars on Music of Your Choice. I am Ayusha and I have Sunita Karki with me today. So without any further ado, let me welcome her one more time. Welcome to the show. Thank you. So अब चाहिँ हामीसँग समय पर्याप्त बाँकी रहेको छैन. So जाँदा जाँदै यहाँ चाहिँ आफ्नो प्रशंसकहरू अथवा आफूलाई सराहना गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैजनालाई म धन्यवाद दिन्छु. धेरै मन पराइदिनु भएको छ. अझै धेरै सम्पूर्ण देशमा देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि जति पनि गीतहरू जति पनि मेरो गीतहरूलाई सुनिदिनु भएको छ हेरिदिनु भएको छ उहाँहरूले सपोर्ट गरिदिनु नै भएको छ तर जसले सुन्नु भएको छैन प्लिज गएर युट्युबमा गएर हेर्नुहोला भन्न चाहन्छु अनि अझै धेरै सपोर्ट साथ दिनुहोला किनभने मलाई हजुरहरूले जति धेरै साथ सपोर्ट दिनुभयो उति धेरै नै अगाडि बढ्ने एउटा हौसला मिल्छ त्यही भएर हजुरहरूको साथ एकदमै धेरै इम्पोर्टेन्स छ मलाई यो म्युजिकल क्षेत्रमा अगाडि बढ्नको लागि मेरो मात्रै प्रयास भएर पनि हुँदैन त्यही भएर सम्पूर्णको साथ सपोर्ट रहिरहोस् अहिलेसम्मको लागि एकदम धेरै धन्यवाद धेरै साथ पाइरहेको छु भन्न चाहन्छु हजुर र अब यहाँले त इन्डस्ट्रीमा अलि आफ्नो समय बिताइसक्नु भएको छ अलिकति भए पनि होइन सो अब आउने अपकमिङ आर्टिस्टहरूको लागि चाहिँ के मेसेज छ तपाईँको अब आउने आर्टिस्टहरूको लागि चाहिँ उहाँहरूले अलिकति सिकेर बुझेर आउनुभयो भने अझ धेरै सजिलो हुन्छ त्यही भएर अलिकति सङ्गीतलाई बुझेर आउनुहोला भन्न चाहन्छु सो आउने दिनहरूमा चाहिँ हामीले यहाँबाट के कस्तो खालको म्युजिकहरू अथवा के कुराहरू चाहिँ आश गर्न सक्छौँ त मेरो अहिले आउँदै गरेको गीतहरू चाहिँ अलिकति लोक प्याटर्नको गीतहरू छ अलिकति मेलोडियस सङहरू छ अब आउने गीतहरू अनि पप गीतहरू पनि रहेको छ अब तयारी हुँदैछन् बिस्तारी मैले गर्ने सोचिरहेको छु अहिले चाहिँ एल्बमको गीतहरूलाई नै फोकस गरिरहेको छु अहिले चाहिँ जो सबै खालको गीतहरू एउटा सुनिता कार्की चाहिँ सबै खालको गीतहरू गाउन सक्ने एउटा आर्टिस्ट हो भन्नको लागि नै मैले सबै खालका गीतहरूलाई कोसिस गरिरहेको छु गाउनलाई हरेक खालको किनभने गीतमा मैले अघि पनि भनिहालेँ गीतमा यो गाउने त्यो गाउने भन्ने हुँदैन मलाई चाहिँ म सबै खालको गाउन सकौँ बरु म आफ्नो तर्फबाट दिने मेहनत म एकदमै गर्न तयार छु त्यो म आफूलाई एकदमै त्यही भएर पनि एकदम खार्ने काम कसरी हुन्छ माझ्ने काम गरिरहेको छु सबै खालको गीतहरू दर्शक श्रोताहरू माझ पुर्याउन सकौँ भनेर त्यही नै हो सबै खालको गीतहरू सुन्न सक्नुहुन्छ दर्शकहरूले बिस्तारै सो जाँदै तपाईँ आफ्नै स्वरबाट आफ्नो गीतहरू गुनगुनाइदिनुहोस् न गीतहरू भन्नुभयो भनेपछि एउटा म इमेज अवार्डमा नै परेको गीत
गाउन चाहेँ, थोरै गुनगुनाउन चाहेँ, किनभने पुरै भिडियो बज्न पाएन टेलिभिजनमा, त्यही भएर। सो यो गीत चाहिँ शब्द सङ्गीत रहेको छ सुरेश अधिकारीज्यूको, यसलाई अरेन्ज गर्नुभएको छ राजन इसानज्यूले। यो मेरो सुनमालाबाट रहेको गीत छ र धेरैले धेरै नै रुचाउनु भएको, धेरैजना दर्शकहरूले चाहिँ रुचाउनु भएको गीत, हरेक गाउँठाउँमा बज्छ यो गीत, धेरै नै मन पराइदिनु भएको छ। यो गीत चाहिँ म गाउन चाहन्छु। सिर सिर सिरेरे हावा चल्यो सिरेरे, मन उडी डाँडा पारी पुग्यो फेरि रे। सिर सिर सिरेरे हावा चल्यो सिरेरे, मन उडी डाँडा पारी पुग्यो फेरि रे। यो रहेको छ। अनि मैले छोटो छोटो समय लिएर मैले थोरै थोरै गुनगुनाउन चाहेँ। र अर्को गीत चाहिँ परदेशी गीत रहेको छ। यो गीत चाहिँ रिलिज भइसकेको छ, युट्युबमा हेर्न सक्नुहुन्छ। शीतल हिमाली हावा जस्तै, न्यानो तराईको काख जस्तै, सङ्लो पहाडको झरना जस्तै, माया लागेर आउँछ तिमीलाई सम्झेसी, ए मेरो प्यारो परदेशी, माया लागेर आउँछ तिमीलाई सम्झेसी, ए मेरो प्यारो परदेशी। एकदम गुज बम्स आयो मलाई यहाँले गीत गाएको सुनेर। निकै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाएर, झनै खुसी लाग्यो। यहाँको लाइभ पर्फर्मेन्स एकदमै स्ट्रङ, एकदमै राम्रो भोकल छ यहाँको। थ्याङ्क यू। सो धेरै धेरै धन्यवाद, टाइम मिलाएर आइदिनु भयो। आउने दिनहरूमा पनि आइराख्नु होला, हाम्रो इमेज समूहको सम्बन्ध नतोड्नु होला। र तपाईँलाई इमेज अवार्ड्सको लागि धेरै धेरै बधाई अनि शुभकामना पनि। सो मच, थ्याङ्क यू। अनि इमेज च्यानल सम्पूर्ण परिवारलाई एकदम धेरै धेरै धन्यवाद। आज हामी जस्तो कलाकारहरूलाई एउटा इमेज अवार्डले धेरै हौसला मिलेको छ, अगाडि बढ्ने एउटा प्रेरणा मिलेको छ, अझै केही गर्न सक्छु, केही गर्छु भन्ने एउटा हरेक वर्षमा आउँछ इमेज अवार्ड। म आफू नपरे पनि म कहिलेकाहीँ अरू बेलामा पनि हेर्छु कि यसले चाहिँ कतिजना कलाकारहरूलाई एकदमै धेरै प्रोत्साहन दिएको छ, र म एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु, र यहाँलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। वेल विथ दिस विल हेभ टु से गुड बाई फर टुडे। हामीले आज बिदा माग्ने बेला भइसकेको छ, तर तपाईँ कतै नजानुहोला। इमेज च्यानल इज अलवेज राइट हियर 24/7 विथ मोर इन्फर्मेसन एन्ड एन्टरटेनमेन्ट। बाई बाई, हेभ अ लभली टाइम अहेड।